आदरणीय दर्शक नमस्कार कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ म रोहित दाल आज धन्वन्तरी दिवस समुद्र मन्थनबाट उत्पत्ति भएका आयुर्वेदका प्रवर्धक मानिन्छ ध द... प्रवर्धक मानिन्छ धन्वन्तरीलाई र धन्वन्तरीकै सम्झनामा यो दिवस मनाउने गरिन्छ अब पुराणको कुरा उल्लेख गर्ने हो भने दानव र देवता मिलेर बासुकी नागको नेती बनाएर त्यसपछि मन्दराचल पर्वतलाई मदानी बनाएर त्यसबाट उत्पन्न भएको जुन मन्थन भयो त्यसबाट धन्वन्तरी उत्पत्ति भएको भन्ने पुराणमा उल्लेख छ यस्ता धेरै लामा कहानी कथा किम्वदन्ती र मान्यताहरू रहेका छन् खास गरी यो चिकित्सा विज्ञानमा लाई को विकल्पको रूपमा पनि यसलाई लिइने गरिन्छ यही विषयमा केन्द्रित रहेर आज हामी छलफल गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ आयुर्वेदिक चिकित्सालय नरदेवी जो काठमाडौँमा छ त्यसमा कार्यरत डक्टर रमेश पौडेल डक्टर रमेश पौडेल चाहिँ आयुर्वेद शल्य चिकित्सक हुनुहुन्छ स्वागत छ कार्यक्रममा नमस्ते शुभकामना पनि छ यो धन्वन्तरी दिवसको यहाँहरूलाई अलिकति यो धनवन्तरी दिवसको बारेमा पौराणिक त धेरै लामो जाला यसको इतिहास पनि अब पाँच हजार वर्ष पनि भन् पुराज पनि छ भनिन्छ अघि अझ पचास वर्षै छ पचास वर्ष पुरानो भनिन्छ त्यसलाई र अहिलेको आधुनिक चिकित्सालाई अलिकति जोडेर भनिदिनु सबभन्दा पहिला त शल्य चिकित्सा पद्धति मानव जीवनको सभ्यताको विकास सँगसँगै विश्वको पहिलो वैज्ञानिक चिकित्सा पद्धतिको रूपमा विकास हुँदै आएको मानव सभ्यता सँगसँगै र यो अब विभिन्न पौराणिक इतिहा ऐतिहासिक सन्दर्भमा हेर्दाखेरि चाहिँ शल्य चिकित्सा पद्धति का प्रवर्तक भगवान् धन्वन्तरी आ, धन्वन्तरी नामभन्दा पनि एउटा विशेषण शब्द विशेषमा चाहिँ हामीले त्यसलाई लिन सकिन्छ आयुर्वेद चिकित्सा पद्धति सिद्धान्तको हिसाबमा भगवान् धन्वन्तरी एउटा सम्प्रदाय हो जो चाहिँ स्कुल अफ थट र त्यो स्कुल अफ स थमध्येमा शल्य चिकित्सा थट्स स्कुल अफ सर्जरी र स्कुल अफ मेडिसिन दुईवटा थट्सहरू छन् त्यो मध्येमा स्कुल अफ सर्जरी शल्य चिकित्सा विधाको विकासको सुरुवाती प्रवर्तक को हुनुहुन्छ भन्ने हिसाबमा जस्तो रोहित सरले अघि भन्नुभयो कि विभिन्न ऐतिहासिक कथा किम्बदन्तीहरू छन् त्यसलाई कथा किम्बदन्ती भन्दा नि त्यो साक्षात् इतिहास हो जति पनि हाम्रा पौराणिक कुराहरू हुन् तिनीहरू ऐतिहासिक कुराहरू हुन् इतिहासलाई धेरै लामो समय कालखण्ड हुँदै जाँदा त्यसलाई कथा र पौराणिक हिसाबमा ती लिपिबद्ध भएका हुन् त्यो हुनाले भगवान् धन्वन्तरी शल्य चिकित्सा पद्धतिका प्रवर्तक हुनुहुन्थ्यो त्यो हिसाबमा विभिन्न सन्दर्भहरू हुन्छ त्यो जस्तै धन्वन्तरी जयन्तीलाई चाहिँ त्यहाँ त्यस्तो आयुर्वेदिक चिकित्सा अथवा अहिलेको जुन पस्ट, हामी पाश्चात्य भनौँ त्यसलाई त्यो चिकित्सक तिनीहरूले पनि यसलाई चाहिँ शुभ सङ्कल्पको रूपमा शुभ कार्य प्रारम्भ गर्ने रूपमा चाहिँ जस्तै हामीले सरस्वती पूजाको दिन लेखपटको शुभारम्भ गरे यस्तो थुप्रै छन् हाम्रा होइन ती धार्मिक पनि छन् कति मान्यताहरू छन् त्यस्तै चिकित्सकहरूले पनि यो धन्वन्तरी जयन्तीलाई चाहिँ एउटा शुभ सङ्कल्प गर्ने दिन शुभ कार्य थालनी गर्ने दिन भन्ने पनि छ यो सत्य हो यो हजुर अब जस्तो भन्नाले अघि मैले जुन भने स्कुल अफ सर्जरी शल्य चिकित्सा विधा र स्कुल अफ मेडिसिन इन्टरनल मेडिसिनको विधा औषधीय चिकित्सा पद्धतिको विधा यो दुईवटा विधा विशेष गरी चाहिँ चिकित्सा पद्धतिमा विकसित छ त्यो चिकित्सा पद्धतिमा भएअनुसार भगवान् धन्वन्तरीको भन्दा पनि आचार्य सुश्रुतले मुख्यतया भगवान् धन्वन्तरीका शिष्य हुनुहुन्थ्यो सातवटा शिष्यमध्ये ती शिष्यमध्ये प सबैभन्दा प्रख्यात शिष्यमा चाहिँ सुश्रुत आचार्य सुश्रुतलाई मानिन्छ आचार्य सुश्रुतको चाहिँ विश्वभरि नै सबै शल्य चिकित्सकहरूले चाहिँ एउटा आस्थाको प्रतिमूर्तिको रूपमा मान्ने गर्दछन् र शल्य चिकित्सा परम्पराअनुसार चाहिँ भगवान धन्वन्तरी नै सर्जरी को चाहिँ प्राक्टिसको सबैभन्दा पहिलो प्रवर्तक भएको हुनाले सबैले एउटा आस्थाले मान्ने प्रचलन रहिआएको छ विश्वभरमा अब यसलाई अलिकति आयुर्वेदसँग जोडौँ न अब आयुर्वेद भन्ने शब्दलाई तपाईँले छुट्याएर हेर्नु पनि यति मिठो यति गकिलो जब कि त्यो शब्द सुन्द आयुर्वेद भन्ने शब्द वास्तवमा छुट्याएर हेरेर त्यसको अर्थ हेर्ने हो भने त्यसले पच्चिस प्रतिशत रोग चाहिँ आफै निको हुन्छ कि भन्ने एउटा भनाइ जस्तै आयुर्वेद हजुर शब्द मिलेर आयुर्वेद बनेको अब आयुको अब शरीर इन्द्रिय मन आत्मा त्यसको संयोगलाई आयु भनियो होइन अब वेद शब्द भनेको त विध भनेपछि धातु विध धातुबाट बनेको भनेपछि हाम्रो हेर्ने भने वेदलाई हेर्ने हो भने पनि त्यसको उच्चारणले नै शरीर स्वस्थ हुने त्यसको आयु बढाउने यति राम्रो शब्द छ यसलाई यो धन्वन्तरी र आयुर्वेदलाई अलिकति जोडिदिनु धन्वन्तरी र आयुर्वेदलाई पर्दा जस्तो हाम्रो पूर्वीय सिद्धान्त पद्धति सबै पूर्वीय सिद्धान्तमा पूर्वीय दर्शन पूर्वीय चिकित्सा पद्धति सबै वैज्ञानिक भन्दा पनि म अझ त्यसलाई चाहिँ सुपर साइन्टिफिक सिस्टम भन्छु अझ माथि थियो अझ माथि hmm. किन भन्दा कतिपय कुराहरू विज्ञानको एउटा लिमिटेसन्सले hmm. त्यसलाई अहिले सिद्धान्तत प्रतिपादित गर्न पनि नसक्ने अवस्था हुन्छ भने त्योभन्दा माथि उठेर मात्र त्यसलाई बुझ्न सकिन्छ त्यो हुनाले के त भन्दा र पूर्वीय सिद्धान्तमा पूर्वीय दर्शनमा हरेक चिजको चाहिँ आधारहरू हुन्छ जस्तो आयुर्वेदको हजुरले परिभाषा भन्नुभयो आयु रा। आयु रश्मिन विद्यते अने नीति आयुर्वेद भनेर आयु र अनि त्यस पछाडि त्यससँग सम्बन्धित जीवन र त्यससँग सम्बन्धित विभिन्न तत्त्वहरूलाई व्याख्या गर्ने चिकित्सा सिद्धान्तलाई नै आयुर्वेद भनिन्छ आयु भनेको जीवन र वेद भनेको विज्ञान यो दुईवटाको वैज्ञानिक आधारहरू वैज्ञानिक सिद्धान्तहरूको प्रतिपादन गर्ने चिकित्सा शास्त्र शास्त्रलाई आयुर्वेद भनिन्छ भने अब धन्वन्तरी शब्दको पनि त्यहाँ शाब्दिक अर्थ छ जहाँ धन्वन्तरी भनेको शल्य चिकित्सा आदि शास्त्रहरू धनु रूप रूपलक्षणत्वात शल्यादि चिकित्सा शास्त्रम भन्छ यसको शब्द शब्दनिरुत्पत्तिको हिसाबमा र अन्त भनेको चाहिँ अन्त भनेको फाइनल डिसिजन अथवा निर्णय ध अन्त स्थिर सर्वहितप्रद सिद्धान्त भनेर भन्छ र यी को प्रत्यार लगेर लागेर त्यसलाई प्रवर्तक भनेर चाहिँ धनु अन्त ई यिनीहरूको संयोग हुँदाखेरि धनु जो चिकित्सा शास्त्रको सिद्धान्त प्रतिपादन गर्ने जो व्यक्ति हुन् त्यो प्रतिमूर्ति विशेषण शब्द शब्दको हिसाबले हामीले अघि मैले भने चाहिँ विशेषण शब्द हो धन्वन्तरी भनेको जो शल्य चिकित्सा पद्धतिलाई प्रवर्तन गर्ने चाहिँ जो व्यक्ति हो उसलाई धन्वन्तरी त्यो उनीहरूले आयुर्वेद शल्य चिकित्सामा विद्यावारिधि गर्नेलाई आयुर्वेद धन्वन्तरी भनेर उपाधि पनि दिने गरिन्छ आयुर्वेद युनिभर्सिटीहरूबाट त्यस्तै अब आयुको सन्दर्भमा जीवन आयु भनेको के हो त भन्दा हिताहितम सुखम दुःखम आयुस्त हिताहितम मानम चाहिँ तच्च यत्रोक्तम आयुर्वेद सयुचते भनेर भन्छ आयुर्वेद एउटा यस्तो विज्ञान हो त्यो चाहिँ चिकित्सा सिद्धान्त मात्र नभएर त्यो जीवन विज्ञान हो जीवन जिउने जीवन शैली कला जसमा चाहिँ हित अहित र सुखायु दुखायु यो चार प्रकारको आयुको बारेमा बताइएको छ भन्नाले हितायु भनेको मैले यो समाजलाई दिन सक्ने समाजको हितको लागि काम गर्न सक्ने त्यस्ता सिद्धान्तहरू मैले के गर्दा यो ब्रह्माण्ड र यो चाहिँ चराचर जगत र अन्य व्यक्तिहरूलाई चाहिँ हित हुन्छ त्यस्तो किसिमको जीवन जिउने एउटा कला सिकाउँछ अहितायु मैले के गर्दा चाहिँ यो समाजलाई असर पर्छ त्यो गर्न हुन्न भनेर एउटा कला सि सिकाउँछ त्यस्तै सुखायु र दुखायु यी सम्पूर्ण चिजहरूको म म, म आफू के गर्दा व्यक्तिगत दिनचर्या ऋतुचर्यामा के पालन गर्दा म आफू चाहिँ मेरो शरीर पूर्ण रूपमा स्वस्थ हुन्छ भन्ने हिसाबमा त्यसका मापन गरिएको हुन्छ र यी सम्पूर्ण एउटा चाहिँ मापन शास्त्रलाई चाहिँ आयुर्वेद भनेर भन्यो यसको मतलब आयुर्वेद भनेको चाहिँ तपाईँलाई कुनै रोग लाग्यो त्यसको चाहिँ औषधि छ त्यो खाएपछि ठिक हुन्छ भन्ने मात्रै होइन कि यो चाहिँ एउटा जीवनशैली हो जीवनशैली आय। आयुर्वेद भनेको हजुर होइन हजुर हजुर जीवनशैली हो र आयुर्वेद भनेको आयुर्वेदको मुख्य दुईवटा उद्देश्य जो चिकित्सा पद्धतिको हिसाबमा चाहिँ एउटा जस्तो प्रिभेन्टिभ प्रमोटिभ र अनि क्युरेटिभ यो तिनवटा एस्पेक्टमा जान्छ त्यो हिसाबमा आयुर्वेदले पहिलो प्राथमिकतामा के गर्छ त भन्दा स्वास्थ्य स्वस्थ रक्षणम आतुरस्य विकार र भनेको स्वस्थ व्यक्तिको स्वास्थ्यको रक्षा गर्ने त्यो पहिलो उद्देश्य हो आयुर्वेदको हेर्नुहोस् त्यो हुनाले लाग्दैन होइन जस्तो मान्नुहोस् यो यो, यो समस्त नेपालको जनसङ्ख्यामा दुई पर्सेन्ट व्यक्ति रोगी छन् भने अन्ठानब्बे पर्सेन्ट पर्सेन्ट त ता चाहिँ तपाईँको निरोगी छन् नि त्यो अन्ठानब्बे प्रतिशतलाई जोगाउनु भनेको नै त्यसको मुख्य उद्देश्य हो पहिलो त्यसपछि दुई प्रतिशतलाई चाहिँ उपचार गर्ने दोस्रो उद्देश्य हुन्छ भनेपछि हाम्रो मुख्य उद्देश्य स्वास्थ्यको नेपाल ने, ने राष्ट्रको नेपाल सरकारको स्वास्थ्यको नीतिको आधारमा पनि स्वास्थ्य नीतिले चाहिँ त्यो भन्छ कि प्राथमिक स्वास्थ्य पहिला चाहिँ एउटा चाहिँ प्रवर्धनात्मक र रक्षात्मक स्वास्थ्य त्यो चाहिँ सरकारको पहिलो पोलिसी हो तर एउटा विडम्बना नेपाल सरकारले पनि ने आयुर्वेदलाई चाहिँ त्यति प्राथमिकतामा म त्यसमा पछि आउँछु तपाईँसँग <laughs> अब यो सामान्य अर्थमा भन्दाखेरि आयुर्वेद भनेपछि आयु भनेपछि यसै पनि अब हाम्रो शरीर इन्द्रिय मन भइ नै हाल्यो आत्मा पनि होला त्यसमा होइन हजुर विध भनेको ज्ञान ज्ञान तपाईँले आयु लम्ब्याउनका लागि प्रयोग के गर्नुहुन्छ त्यो ज्ञान भयो भने चाहिँ आयुर्वेद भनेर त्यसरी आयो भने एउटा सामान्य हाम्रो दर्शकहरूलाई बुझाउने हिसाबले अब यसलाई अलिकति भ्रमको बारेमा कुरा गरौँ हजुर एकदम ईश्वर मान्नेहरूले अब यो त पूर्वीय सभ्यतासँग अब यो ऋषिमुनि कालदेखिको यसको छुट्टै छ होइन तर त्यसलाई चाहिँ भ्रमको रूपमा चाहिँ मानिसहरूले चाहिँ एउटा सनातनी रूपमा हुन्छ नि ईश्वर मान्नेहरूले के भन्छन् भने यो चाहिँ पूर्वीय संस्कार हो जो यो अरूले चाहिँ प्रयोग गर्नै पाउँदैन जस्तो गरेर एक खालले त्यो गरे हुन्छ अब अर्को भौतिकवादी मान्नेहरूले चाहिँ यसलाई चाहिँ यो रूढिवाद हो भनेर कहिलेकाहीँ चाहिँ नमानिदिने पनि खतरा छ यो दुईवटा भ्रमणबारे के भन्नु अब यस्तो छ अब प्रोज एन्ड कन्स भन्नाले त्यसका सही र गलत पक्षहरू त सबै ठाउँमा हुन्छन् होइन अब नबुझ्नेको अज्ञानको कुनै उपचार हुँदैन अब के त भन्दा कुनै पनि चिकित्सा पद्धतिका आफ्ना केही सीमित दायराहरू हुन्छन् तिनीहरूको केही विकसित चरणहरू हुन्छन् त्यो चरणको प्रक्रियामा केही माल प्र्याक्टिसहरू अथवा चाहिँ केही त्यस्ता भ्रमहरू चाहिँ त्यो सबै व्याप्त छन् तर के त भन्दा पूर्वीय चिकित्सा सिद्धान्त पद्धति अनुसार आयुर्वेद चिकित्सा पद्धति नितान्त वैज्ञानिक चिकित्सा पद्धति हो जस्तो अहिले विभिन्न कालखण्डमा चाहिँ यो चाहिँ एक्सपेरिमेन्टल छैन अथवा एभिडेन्स बेस्ड छैन भन्ने हिसाबमा के त भन्दा यो हजारौँ सालदेखि हजारौँ वर्षदेखि चाहिँ अनवरत रूपमा चाहिँ एउटा प्र्याक्टिसमा भइरहेको चिकित्सा पद्धति हो र वैज्ञानिक चिकित्सा पद्धति पनि हो त्यो उनीहरूले यसमा आयुर्वेदमा चाहिँ के हुन्छ त भन्दा रेट्रोग्रेड स्टडी हुन्छ भन्नाले विभिन्न सिद्धान्तहरू विभिन्न कालखण्डमा त्यसलाई परिष्कृत गर्दै विभिन्न आचार्यहरूले जस्तो सुश्रुत संहिता नै सबभन्दा पहिला वृद्ध सुश्रुतले लेख्नुभयो त्यस पछाडिबाट चाहिँ आचार्य सुश्रुतले त्यसलाई परिष्कृत गर्नुभयो त्यस पछाडि नागार्जुनले त्यसका केही छुटेका चाहिँ ऊहरूलाई चाहिँ एड गरेर छ छैसठीवटा उत्तराधमा अध्यायहरू छप्नुभयो उत्तरतन्त्रमा भने त्यसरी चाहिँ कालखण्डमा हरेक समय परिष्कृत हुँदै गएको तर अब प्र्याक्टिस गर्ने क्रम क्रममा के त भन्दा अब त्यो ज्ञान भोलि जस्तो अहिले हामीले सामान्य एउटा उदाहरण लिँदाखेरि सामान्य मान्छेले प्यारासिटामल ट्याब्लेट लिनलाई चाहिँ चिकित्सकको परामर्श लिँदैन अथवा चाहिँ सामान्य एउटा पन्ध्र महिने ओरिएन्टेसन गरेर एउटा एलोपेथिक फार्मेसी खोलेको मान्छेले नि एउटा प्यारासिटामल चाहिँ जसलाई पनि मलाई ज्वरो आयो भनेपछि उसले प्रेसक्राइब गर्छ त्यो हिसाबमा त्यो पनि एउटा माल प्र्याक्टिसको किन भन्दा चिकित्सकको सल्लाह बिना कुनै औषधि लिनु पनि त्यो गलत हो त्यस्तै किसिमले विभिन्न ट्रेडिसनल प्र्याक्टिसनर एउटा चाहिँ कालान्तर समय अवधिको हिसाबमा नलेजको हिसाबमा कसैबाट ट्रान्सफर भएर उनीहरूले गाउँघरमा एउटा घरेलु प्र्याक्टिस गर्ने हिसाबमा केही त्रुटिहरू हुन सक्छन् त्यो चिकित्सकीय हिसाबले त्यो हुँदैन त्यो हुनाले ती भ्रमहरू मात्रै हुन् नभएदेखि वैज्ञानिकताको आधारमा चाहिँ विभिन्न एभिडेन्स बेस्ड प्र्याक्टिस नै छ चर चरक भनेको चरवन्ती अने नै यति चरक भनेको चरक आचार्यले चाहिँ तपाईँको ठाउँ ठाउँमा डुल्दै घुम्दै विभिन्न एभिडेन्सहरूलाई रिसर्च गर्दै अनि त्यसलाई डकुमेन्टेड गरेर चाहिँ अग्निवेश कृतीयतन्त्र चरक प्रति संस्कृति भनाइ छ पहिला अग्निवेशजीले लेख्नुभयो हजार इसापूर्वको कालमा त्यस पछाडि दोस्रो से शताब्दीमा आचार्य चरकले त्यसलाई परिष्कृत गर्नुभयो त्यस पछाडि विभिन्न कालखण्डमा चक्रपाणी आदि विभिन्न कमेन्टेटरहरूले त्यसलाई अझै समय सान्दर्भिक हिसाबमा परिष्कृत गर्दै गएका हुन् होइन यसको मतलब न यो ईश्वर प्रदत्त हो मात्रै मान्न सकिन्छ न यो रूढिवाद अब यस्तो छ यो वैज्ञानिक छ हजुर होइन ऐतिहासिक हिसाबमा जस्तो पूर्वीय सिद्धान्तका विभिन्न वैज्ञानिक आधारहरू हुन्छन् जस्तो हामीले टिका लगाउने जनै लगाउने स्नान गर्ने आदि जति परम्पराहरू छन् ती सबै मानव हित मानव स्वास्थ्य कल्याणको लागि भएका परम्पराहरू इभन माघे सङ्क्रान्तिमा हामीले चाहिँ खाने तिलको लड्डुमा पनि वैज्ञानिक आधार छ होइन ती विभिन्न जति हाम्रा परम्पराहरू छन् ती परम्पराहरू चाहिँ मानव हितको लागि होलीमा चाहिँ हामीले फागु पूर्णिमामा फागु खेल्ने पनि त्यो चिकित्सकीय सिद्धान्तले त्यो वैज्ञानिक आधारहरू छन् तर के त भन्दा त्यसलाई चाहिँ एउटा चाहिँ परम्परागत हिसाबमा त्यो एउटा रूढिवादी हिसाबमा गयो अब ऐतिहासिक हिसाबमा त विभिन्न एउटा त्यस्ता श्रुतिहरू होइन त्यस्ता वेद अथवा चाहिँ पुराणहरूमा विभिन्न चाहिँ रेफरेन्सहरू जुन छन् त्यो रेफरेन्सहरूलाई सुन्दाखेरि चाहिँ अब मानौँ न केही अहिलेको सन्दर्भका केही राजनीतिक घटनाहरूलाई पनि कालान्तरमा पछि गएर सय वर्ष पछाडि भन्दाखेरि चाहिँ त्यो ऐतिहासिक लाग्न सक्छ नि त त्यो एउटा कथा कल्पित लाग्न सक्छ त्यो हिसाबमा चाहिँ त्यसलाई चाहिँ कथा हिसाबमा अब आयुर्वेद भन खास गरेर औषधिको कुरा गरौँ होइन यसलाई चाहिँ कुनै ल्याबमा हालेर कुनै कारखानामा हालेर यसको जाँच गरिने भन्दा पनि यसलाई चाहिँ सिद्धान्तद्वारा नै यसको प्रमाणित गरिन्छ भन्ने अघि तपाईँको जस्तो कुरा रा जस लाग्यो हजुर एकपछि अर्को सिद्धान्त प्रतिपादन हुँदै जाँदाखेरि चाहिँ अनि प्रमाणित हुँदै जान्छ यो कुनै फ्याक्ट्रीमा हालेर ल्याबमा टेस्ट गरेर मात्र यो प्रमाणित हुँदैन भन्ने कुराहरू जस्तो हजुरलाई मैले सुरुमा भने कतिपय कुराहरू के त भन्दा आयुर्वेद भनेको एउटा किसिमको सुपर साइन्सको हिसाबमा पूर्वीय सिद्धान्त दर्शनहरूलाई चाहिँ हामीले सुपर साइन्स अथवा अहिले विभिन्न किसिमले चाहिँ कोही मेटाफिजिक्स भनेर कोही केही चिज भनेर चाहिँ एउटा नयाँ नयाँ सिद्धान्तहरू प्रतिपादन भएँ जस्तो अब आयुर्वेदमा पित्त कफ तिनवटा दोषको चाहिँ मुख्य कारण भन्छ त्रिदोषी सिद्धान्त सप्तधातु सिद्धान्त यी विभिन्न सिद्धान्तहरू छन् जसमा पित्त वातापित्तकफलाई कुनै एउटा टेस्ट ट्युबमा अथवा ल्याबमा मेजरमेन्ट गर्ने कुनै त्यस्तो किसिमको अहिलेसम्म त्यो पत्ता लागेको छैन भोला भोलि कालान्तरमा केही पत्ता लाग्ला भने त्यो त्यो भएर तिनै सिद्धान्तहरू जो चाहिँ अहिलेको चाहिँ आधुनिक विज्ञान जो पूर्वीय के अरे पाश्चात्य शैलीहरूकोमा चाहिँ विकास भयो पूर्वीय सभ्यतामा चाहिँ त्यो विकास नभएको हुनाले पनि त्यो एभिडेन्स हिसाबमा अहिलेको वैज्ञानिकहरूले अथवा अहिलेको जेनेरेसनले बुझ्ने किसिमको एउटा प्रामाणिक ल्याब टेस्ट गर्न नमिल्ने हो तर के त भन्दा आजभन्दा चार हजार वर्ष अगाडि तपाईँलाई रुवाखोकी लाग्दा पनि सितोपलादी चूर्ण महसँग खाँदाखेरि सन्चो हुन्थ्यो भने अहिले पनि सन्चो हुन्छ तर त्यही चिज तपाईँको एलोपेथका कतिपय मेडिसिनहरू हिजो चाहिँ फर्स्ट जेनेरेसनको एन्टिबायोटिकले काम गर्थ्यो भने आज सिक्स्थ जेनरेसन चलिरहेछ विगतको बी, पचास वर्षको अन्तरालमा उनीहरू चाहिँ अब, अब अपडेटेड हुँदै गएका छन् तर सितोपलादी रुगा लाग्दा हिजो पनि त्यसले उत्ति नै काम गर्थ्यो र आज पनि त्यसले उत्ति नै काम गर्छ जस्तो एलोपेथिक मेडिसिनहरू कतिपय के हुन्छ टार्गेट बेल बेस थेरापी हुन्छ त्यसमा रेसिस्टेन्सहरू आउँछ अब ब्याक्टेरिया भाइरसहरू म्युटेसन हुन्छ र आयुर्वेदका औषधिहरू र आयुर्वेदको उपचार पद्धतिले के गर्छ त भन्दा प्याथोफिजियोलोजीलाई रिभर्स गरिदिने काम गर्छ जति हाम्रा चाहिँ शरीरलाई चाहिँ त्यो इन्भाइरोमेन्टलाई अपोजिट गराइदिन्छ जहाँ ब्याक्टेरियाहरू ग्रोथ हुने भाइरसहरू ग्रोथ हुने इन्भाइरोमेन्टलाई चाहिँ अपोजिट गराइदिन्छ त्योपछि जुनसुकै रेसिस्टेन्ट ब्याक्टेरिया भाइरस आयो भने पनि त्यो इन्भाइरोमेन्टमा चाहिँ सस्टेन हुन सक्दैन त्यो बाँच्न सक्दैन र मर्छ तपाईँ अब एउटा हाम लागेको सामान्यतया आयुर्वेदिक चिकित्सा भनेको चाहिँ त्यहाँ चाहिँ कुनै शरीरमा हतियार प्रयोग गरिँदैन चिरफार गरिँदै त्यो चाहिँ औषधि मार्फत चाहिँ सबै रोग निको हुन्छ यद्यपि त्यो निको हुनलाई अलिकति समय लाग्छ तर निर्मूल हुन्छ रोग भने चाहिँ <laughs> तर मैले अघि चाहिँ डक्टर साहबको परिचय गराइसकेँ कि शल्य <laughs> चिकित्सक आयुर्वेद शल्य चिकित्सक भनेर <laughs> यसमा पनि के हुन्छ चिरफार हुन्छ हो भगवान् धन्वन्तरी नै शल्य चिकित्सक हो सबैभन्दा पहिला ओके okay. हगवान् धन्वन्तरीका शिष्य सुश्रुत आचार्य सुश्रुत भगवान् धन्वन्तरी चाहिँ काशी राज देवोदास पनि भनिन्छ विभिन्न रेफरेन्सहरू छन् विभिन्न चाहिँ उहाँका चाहिँ परिचयहरूका पनि विभिन्न एउटा okay. चाहिँ छुट्टा छुट्टै मतहरू छन् र शल्य चिकित्सकको रूपमा चाहिँ जस्तो आयुर्वेद अष्टाङ्ग आयुर्वेद भन्छ आयुर्वेद चाहिँ कहाँ चाहिँ आठवटा अङ्गहरू छन् जसमा पहिलो काय बालग्रह ऊर्द्वाङ्ग जरा ऋषै यी आठवटा चाहिँ विभिन्न विधाहरू हुन् स्पेसालिटिजहरू त्यसमा चाहिँ शल्य चिकित्सा चाहिँ मुख्य स्पेसालिटी धन्वन्तरी सम्प्रदायअनुसार शल्य चिकित्सा सम्प्रदायअनुसार र काय चिकित्सा सम्प्रदायअनुसार अथवा चरक सम्प्रदायअनुसार स्कुल अफ मेडिसिन अनुसार चाहिँ काय चिकित्सा प्रधान भनेर भनिन्छ त्यस्तै शल्य काय होइन शल्य चिकित्सा भनेको विभिन्न र जति पनि अहिले शल्य चिकित्सामा प्रयोग हुने सिद्धान्तहरू हो त्रिविध कर्म भनेको पूर्व कर्म प्री अपरेटिभ केयर प्रधान कर्म मेजर अपरेटिभ अपरेटिभ पेरि अपरेटिभ टाइम र पोस्ट अपरेटिभ पश्चात कर्म हा यी विभिन्न चाहिँ सिद्धान्तहरू चाहिँ मूल सिद्धान्तहरू चाहिँ आयुर्वेदबाटै सुरु भएको हो शल्य चिकित्साको पनि त्यो हुनाले आज विभिन्न चाहिँ पाश्चात्य समुदायमा पनि आचार्य सुश्रुतलाई मानिने विभिन्न युनिभर्सिटीहरूमा आचार्य सुश्रुतका मूर्तिहरू स्थापना गरेर चाहिँ त्यो शल्य चिकित्सा पद्धति नै शल्य चिकित्सक पहिलो शल्य चिकित्सक नै धन्वन्तरी हो यसमा पनि चिरफार हुन्छ मजाले हुन्छ म आफै शल्य चिकित्सकको <laughs> जनरल सर्जन हो मैले विभिन्न चाहिँ शल्यक्रियाहरू गर्छु ओके okay, अब यो आयुर्वेदलाई चाहिँ पाश्चात्य चिकित्सा जुन भनिन्छ अहिले पद्धति त्यसको विकल्प हुन सक्छ सक्दैन नि एउटा बस आयुर्वेद कुनै चिकित्सा पद्धतिको विकल्प होइन आयुर्वेद आफैमा पूर्ण विकल्प सहितको चिकित्सा पद्धति हो र आयुर्वेदको विकास हुनलाई चाहिँ केही अवरोधहरू आएको र ऐतिहासिक आए हिसाबमा आयुर्वेदको ब्रह्मसूत्र जुन थियो भ भन्नाले अब ब्र ब्रह्म ब्रह्माजीले जुन उन्ण उन्ण प्रतिपादन गर्नुभएको ब्रह्मसूत्र त्यसमा एक लाख श्लोकाहरू थिए एक लाख सूत्रहरू थिए त्यो मध्ये अब विभिन्न कालखण्डमा केही गुम हुँदै जाँदा हराउँदै जाँदा अहिले चाहिँ आयुर्वेद मूल ग्रन्थहरूका चाहिँ सम्पूर्ण सूत्रहरूलाई चाहिँ एकीकृत गर्दाखेरि बाह्र हजार सूत्रहरू मात्रै हामीसँग उपलब्ध छन् कतिपय पाण्डु विभिन्न किसिमका चाहिँ संस्थाहरूमा विभिन्न पुराना चाहिँ पुरातत्व विभागहरूमा चाहिँ त्यो संरक्षित छन् कतिपय गाउँघरमै त्यसरी चाहिँ विभिन्न आफ्ना चाहिँ परम्परागत लिपिहरूमा आबद्ध छन् तिनीहरूलाई चाहिँ कलेक्सन गर्ने अब जस्तो नेपालमा भन्दा पनि भारतमा चाहिँ आयुष मन्त्रालयले विभिन्न चाहिँ अनुसन्धानहरू गर्दै त्यसलाई अझै सङ्ग्रहित गर्ने कोसिस बढी गरेको छ र नेपालमा पनि यस्ता जस्तो काश्यप संहिता पण्डित हेमराज राजगुरु पण्डित हेमराज शर्माले चाहिँ पाण्डुलिपिमा नेवारी लिपिमा भएको चाहिँ त्यो संहितालाई संस्कृतमा परि फेरि चाहिँ परिमार्जन गरेर त्यसलाई चाहिँ फेरि एडिटिङ र नयाँ पुस्तक निकालेर कौमार वृत्त भनेको पेडियाट्रिक टेक्स्ट बुक बालरोग चिकित्सा सम्बन्धी मूल ग्रन्थ हो त्यो ग्रन्थ चाहिँ चालिस वर्ष अगाडि मात्रै त्यो उ भएको आयुर्वेदको इतिहासहरूमा हामीले पढ्न पाइन्छ चा। त्यसरी चाहिँ विभिन्न चाहिँ कसैको विकल्प यो भने अघि भनिसक्यो आयुर्वेद पूर्ण चिकित्सा पद्धति हो हेर्नुहोस् जस्तो कतिपय म कुराहरू भन्छु जस्तो अहिले डब्लुएचओको चाहिँ हेल्थको डेफिनेसन हामीले हेऱ्यौँ भने र चार हजार वर्ष अगाडि ईसापूर्व हजारमा चाहिँ वृद्ध सुश्रुतले सुश्रुत संहितामा लेखेको स्वास्थ्यको परिभाषा हेऱ्यौँ भने समदोष समाग्निश्च समधातु मलक्रिया प्रसन्नात्मेन्द्रिय मन स्वस्थित्य विधिते र अघि जुन हजुरले आयुको परिभाषा भन्नुभयो होइन चाहिँ त्यसमा चाहिँ आयु शरीर शरीर इन्द्रिय सत्व आत्मा शरीर इन्द्रिय सत्वआत्मा संयोग धारे जीवितम् नित्यगस्त आयु चा आयुवन्द पर्याय आयु उच्चते भनेर भनेको छ भने समदोष समाग्निश्च समधातु मलक्रिया क्रिया हेर्नुहोस् हाम्रो शरीरमा चाहिँ हामीले खा खाँदैमा भोक लाग्दैमा र यत्तिकै हुँदैमा म स्वस्थ छु भन्ने होइन त्यसका विभिन्न आधारहरू छन् जस्तो डब्लुएचओले हेल्थ इज नट मियरली द एब्सेन्स अफ डिजिज होइन फिजिकल्ली सोसियल्ली साउन्ड वेलबिङ हुनुपर्छ भनेर चाहिँ डब्लुएचको जुन परिभाषा छ त्यही हिसाबमा त्योभन्दा अझ वैज्ञानिक परिभाषा के छ भने समदोष हाम्रा शरीरका पित्त कफ आदि त्रिदोषहरू सम अवस्थामा रहनुपर्छ समधातु सातवटा धातु रस रक्त मांस मेद अस्थि मज्जा सुक्राणी सप्तधात भयो यी सातवटा धातु पनि समान अवस्थामा तपाईँको रगत बढ्यो अथवा चाहिँ भने पनि त्यो रोगी भयो रगतको मात्रा जुन ल्याब प्यारामिटरभन्दा कम छ हेमोग्लोबिनको मात्रा भने पनि त्यो रोगी भयो पनि त्यस्तै हिसाबले समदोष समाग्निश्च समधातु समग्नि अग्नि तपाईँको डाइजेस्टिभ फावर फायर मेटाबोलिज्म तेह्र प्रकारका अग्नि छन् विभिन्न लेभलमा चाहिँ मेटाबोलिजम हुन्छ शरीरमा त्यो पनि आयुर्वेदमा वैज्ञानिक तरिकाले थर्टिन टाइप्स अफ मेटाबोलिक इन्जाइम्स एन्ड फायर भनेर भन्छ भनेपछि त्यतिको वैज्ञानिक आधार अहिले पनि छैन कि अब तपाईँले यो व्याख्या गरिरहँदा अब हामीले पनि पढ्दाखेरि अब आयुर्वेदको त अब अपरम्परै छ हजुर होइन त्यो पनि छ अहिले बिस्तारै त्यो प्रयोगमा पनि आइरहेछ यसो हो भने अब यत्रो हामीले चाहिँ महामारी भोग्यो यो विश्वले नै कोरोना को पहर भोग्यो यसमा अनि आयुर्वेद त्यति धेरै सक्रिय भएन आएन अथवा हाम्रो प्रधानमन्त्रीले बेसार सेसारको कुरा गर्दा पनि अलिकति त्यसलाई चाहिँ अर्कै ढङ्गले हुन त उहाँको प्रस्तुतिका कारणले पनि विवादमा पर्या होला होइन यो कोरोना कालमा यत्रो महामारीमा आयुर्वेद अघि सर्नुपर्छ त्यसले बचाएको भए हुन्छ नि त अब के छ भन्दाखेरि कस्तो हुन्छ भने उयो बोल्नेको पिठो बिग्छ नबोल्नेको <laughs> चामल पनि बिग्दैन भन्छन् नि एउटा किम्बदन्ती त्यही हिसाबमा आयुर्वेदका हरेक तह र तबका आयुर्वेद संस्थाहरूका हरेक तह र तबकाले आफ्नो लागे पुगेको प्रयास गर्नुभएको र जति एउटा चाहिँ बाहिर जुन किसिमको एउटा एभिडेन्सहरू भए जति किसिमका दुर्घटनाहरू भए कोभिडको कारणले सम्भवतः नेपालको हेल्थ स्टाटिस्टिक हेर्ने हो भने त्यो अवस्था आएन त्यो किन आएन त भन्दा त्यो आयुर्वेदले नै जोगाएको हेर्नु प्रष्ट भन्दाखेरि होइन तर त्यसलाई चाहिँ जस्ता विभिन्न मिडियाहरूले कभरेज गर्ने कुराहरूदेखि लिएर रा, राज्यले चाहिँ एउटा त्यसलाई प्राथमिकताको आधारमा अनुसन्धान गरेर त्यसलाई फ्रन्टलाइनमा ल्याएर चाहिँ त्यसलाई प्रष्ट पार्ने कुराहरू ती कुराहरू चाहिँ भएनन् त्यस कारणले मात्रै हो नभए तपाईँ हामीले कोरोना काल लागेदेखि सम्भवतः प्रत्यक्ष प्रत्यक्ष गुर्जोको चियाहरू खाइयो होला होइन विभिन्न अवस्थामा के के सुन्यो दुध बेसार खाइयो होला तातो पानी मरिच खाइयो होला त्यही नै हो आयुर्वेद हाम्रो भान्सामा छ आयुर्वेद हाम्रो संस्कारमा छ आयुर्वेद हाम्रो नित्य परम्परामा छ आयुर्वेद दैनिकीमा छ आयुर्वेद होइन हामी बिहान उठेर कमसेकम फ्रेस भएर नुहाइ धुवाइ गरेर खाना खाइन्छ त्यो हुँदाखेरि हाम्रो अग्नि प्रवर्धन हुन्छ र जब तपाईँको मेटाबोलिजमहरू करेक्ट हुन्छ तब तपाईँको इम्युनिटीहरू मेन्टेन हुन्छ इम्युनिटी राम्रो छ भनेदेखि विभिन्न भाइरसहरू अहिले पनि छ त्यस्ता भाइरसहरू विभिन्न प्रकारका भाइरसहरू छन् तर के त भन्दा हाम्रो शरीर जबसम्म चाहिँ त्यो व्याधिक क्षमताव मेन्टेन छ हाम्रो शरीरमा तबसम्म लक्षण देखिँदैन अब यो यसलाई आयुर्वेदलाई जुन सुसुप्त अवस्थामा छ यसलाई बोल्न सक्ने विश्वको अगाडि भन्न सक्ने बनाउनको लागि त अब राज्य नै फेरि जोडिन्छ एकदम रा तपाईँ जहाँ कार्यरत हुनुहुन्छ अब त्यो नरदेवी अस्पतालको अवस्था बाहिरी भौतिक अवस्थादेखि त्यहाँको म्यान पावर भनौँ न होइन जो जति छ जनशक्ति त्यो हेर्दाखेरि पनि र एउटा मेडिसिटी अरू त्यस्तै सुविधा सम्पन्न अस्पताल हेर्ने आकाश जाउने फरक छ भने सरकारको राज्य त अब हामी पनि पर्यो त सरकारको प्राथमिकतामा चाहिँ यत्रो ठुलो कुरो पर्न सकेन दुर्भाग्य छ होइन एकदम होइन प पर्दै परेको छैन भन्न पनि सकिँदैन प्राथमिकतामा परेको छैन त्यसलाई चाहिँ जतिसम्म हामीले भनौँ न राज्यले जतिसम्म त्यसबाट लाभ लिन सक्ने हो होइन नेपालमा आयुर्वेद हेल्थ टुरिज्मको नै प्रचुर सम्भावना छ होइन विभिन्न देशहरूबाट संसारभरिबाट चाहिँ आयुर्वेदको चाहिँ नेपालमा राम्रो प्रवर्धन भयो भने नेपालका जडीबुटीहरूमा त्यस्तै गुणवत्ता छ त्यति पोटेन्ट ड्रगहरू छ नेपालमा नेपालका जडीबुटीहरू चाहिँ यहाँबाट चाहिँ कुन्टलको भाउमा बाहिर जान्छ र त्यही चिजहरू मिलिग्रामको भाउमा बनेर नेपालमा आउँछ हामीले त्यसमा रगानी गर्न सकेका छैनौँ औद्योगिक क्षेत्रमा आयुर्वेदको विकास गर्न सकेका छैनौँ शैक्षिक प्राविधिक जनशक्ति उत्पादनको क्षेत्रमा हामीले विकास गर्न सकेका छैनौँ हामी एक हिसाबले भन्दाखेरि हामी कस्तुरी हो हाम्रो नाभीमा चाहिँ कस्तुरी छ तर हामी भौतार्य र बाहिर खोजिरहेका छौँ र राज्यले ती चिजहरूलाई जल जमिन र जडीबुटी हाँ यो तिनवटा चिजलाई प्राथमिकता दिएर रा, राज्यले अगाडि बढ्न सक्यो भने सस्टेनेबल डेभलपमेन्टल गोल्सहरू एटेन गर्नलाई र यी चिजहरूलाई उपयोग गर्न सक्यो भने यो राज्यको सम्पत्ति हो राज्यले त्यसलाई प्राथमिकता दिनुपर्छ र केही हदसम्म भएका छन् अहिले उत्पादनको हिसाबले कति थरी कस्तो कस्तो खालको <coughs> आयुर्वेदिक औषधिहरू हाम्रो उत्पादन भइरहेको छ अब पनि छ छोटोमा भन्नुपर्दाखेरि अहिले नेपाली आयुर्वेद जडीबुटी उद्योगहरू चाहिँ विभिन्न उद्योगहरू चाहिँ स्थापना भएका छन् तर कतिपय कुराहरू के त भन्दा लगानीको प्राथमिकता होइन र लगानी गर्ने व्यक्तिहरूको त्यसमा चाहिँ प्राथमिकता र त्यसका चाहिँ अवसरहरूलाई चाहिँ नचिनाउन सक्दा देखाउन नसक्दा र आयुर्वेदका जनशक्तिहरू पनि ने नेपालमा कम भएको नाताले यी विभिन्न अवस्थाले गर्दाखेरि चूर्ण औषधि काष्ठ औषधिहरूमा चाहिँ लगभग लगभग नेपाली कम्पनीहरू एक हिसाबमा आत्मनिर्भर बनिसकेका छन् रस औषधिहरू र अनि अन्य औषधिहरूमा चाहिँ शास्त्रीय औषधिहरूमा चाहिँ नेपाली कम्पनीहरूले अझै पनि त्यो एउटा तर छ नि त डेढ दुई सय थरीका चाहिँ औषधि उत्पादन गर्थ्यो अब ती त राज्यका यी संस्थाहरूमा चाहिँ जुन किसिमको अहिलेको प्रावधान छ पोलिटिकल नियुक्तिदेखि लिएर होइन छ छ महिनामा चार महिनामा चाहिँ कार्यकारी प्रमुखहरू परिवर्तन हुने यी विभिन्न प्रावधानहरूले नै त्यसमा त्रुटि भएको हो नभए एउटा पूर्ण कार्यकाल एउटा दक्ष व्यक्ति दक्ष जनशक्ति अहिलेको अर्ग्यानो नै आयुर्वेदमा जस्तो तपाईँ म शल्य चिकित्सक हो म आठौँ तहको आयुर्वेद चिकित्सकको रूपमा चाहिँ नरदेवमा कार्यरत छु नरदेवमा एउटा शल्य चिकित्सकको दरबन्दी छ जम्मा नौ तहको भने एक सय अठार बेडको चाहिँ आयुर्वेद हस्पिटल हो त्यस्तै ते रिसर्च सेन्टर छ चा नेपालमा चाहिँ त्यत्रो चाहिँ चाइना सरकारले चाहिँ बनाइदिएको त्यत्रो अरबौँको लगानी गरेर बनाइदिएको त्यत्रो छ अहिलेसम्म ओएनएम हुन सकेको छैन होइन अब हाम्रा चाहिँ आयुर्वेद विभागदेखि लिएर मन्त्रालयदेखि लिएरमा रहनुभएका विभिन्न चिकित्सकहरू निर्देशकज्यूहरू पनि त्यसमा लाग्नुहुन्छ तर सुनवाई पुग्दैन समस्या राजनीतिमा एलोपेथ एलोपेथ हाई अब तपाईँ स्वास्थ्य मन्त्रालय मुख्यतया एलोप्याथ <श्यागे> मन्त्रालय जस्तो छ आयुर्वेद तथा वैकल्पिक चिकित्सा पद्धतिहरूलाई जस्तो रजरको प्राकृतिक चिकित्साले त्यस्तो राम्रो चाहिँ गरिरहेछ तर राज्यको प्राथमिकता छैन अब नर्देवीमा पनि कोभिड अस्पतालले त्यत्रो चाहिँ कोभिड अस्पताल बनाएर त्यत्रो चाहिँ गर्नुभयो निर्देशक जिउले तर त्यसलाई प्राथमिकता भएन अब ओएनएम गरेर अझ जनशक्ति थपौँ भन्नु छैन होइन त्यो किसिमले त्यो विडम्ब गर्छ ठिक छ आज धनवन्तरी दिवस पनि सुन्नुभयो यसलाई चाहिँ अब सरकारले नै राष्ट्रिय आरोग्य दिवस हजुर अब छपन्न सालदेखि मनाउन मन थालेको आज राष्ट्रिय आरोग्य दिवस पनि होस् हामी सम्पूर्ण नेपाली लाई चाहिँ यो आरोग्यताको कामना गर्छौँ डक्टर साहबलाई पनि गर्छौँ र तिहारको शुभकामना पनि छ हजुरहरूलाई पनि सम्पूर्णलाई चाहिँ भगवान् धन्वन्तरीको आशीर्वाद मिलोस् भगवान् धन्वन्तरी आरोग्यका देवता हुनुहुन्छ र सम्पूर्णलाई हरेक हरेक नेपालका सम्पूर्ण जनसमुदाय सम्पूर्ण व्यक्तित्वहरूलाई चाहिँ भगवान् धन्वन्तरीले सुख आरोग्य ऐश्वर्य प्रदान गर्नुहोला भन्ने चाहिँ शुभकामनासहित दिपावली र नजिक गरेको छठ पर्वको बुढालाई शुभकामना दिन चाहन्छु हस् धन्यवाद आज हामीले धनवन्तरी दिवस यसको महत्त्व लगायतका विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ खास गरेर नेपालमा आयुर्वेदको अवस्था र यसको सम्भावना र महत्त्वका विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो आयुर्वेदिक चिकित्सालय नरदेवीमा कार्यरत आयुर्वेद चिकित्सक डाक्टर रमेश पौडेल कार्यक्रमको निर्धारित समय सकिएको छ खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एम न्युज खबर नमस्कार